यसलाई अझ छुट्टै ढंगले हामी काम गर्दैछौँ र जुन दादा अघि नाम पनि उच्चारण गरेको सरोज खरेल जो नेपाली विद्यार्थी समाज जापानका पूर्व अध्यक्ष पनि हुनुहुन्छ र एनआरएन जापानका पूर्व सचिव पनि हुनुहुन्छ जो चितवनकै नेतृत्व हुनुहुन्छ उहाँले चितवनकै चेपाङ जातिको सेवा पिएचडी पनि गर्नुभएको हो उहाँ मेरो व्यक्तिगत रूपमा उहाँ र निकट एउटा साथी पनि हो र उहाँले यो पुरस्कार अहिले वितरण गरिसकेपछि अगाडि बढ्दै यसको धनराशि पनि बढाउने एउटा अक्षय कोषको रूपमा यसलाई विकास गर्न अगाडि बढाउने भन्ने एउटा उहाँले वचन बद्धता पनि व्यक्त गर्नुभएको छ। अहिले कार्यविधि नबनिरहेको सन्दर्भमा यसलाई यति नै जानकारी थिए म यो नामावली तपाईँहरूसम्म वाचन गर्न गइरहेको छु। सर्वप्रथम एउटा नाम दुईजना नाम हामीले उच्चारण गर्दैछौँ र ती साथीहरूलाई म अगाडि आउन पनि अनुरोध गर्छु र त्यसै गरी प्रतिमा चाहिँ मैले देखिरहेको छैन हाम्रो छनौट समितिका सदस्य दिपेन्द्र अधिकारीजीलाई पनि अगाडि आएर थोरै सहयोग गरिदिनु पनि अनुरोध गर्न चाहन्छु। एकजना हुनुहुन्छ जो हाल उहाँको कार्य संस्था चितनपुर दैनिक र उहाँ थाहाखबर.com सँग पनि आबद्ध हुनुहुन्छ। सुरुवातमा उहाँले क्रिस्टल टेलिभिजन आवाज टेलिभिजनसँगै आफ्नो पत्रकारिता सुरु गर्नुभएको हो। उहाँको पत्रकारिता 2071 सालबाट सुरु भएको हो र उहाँले अहिले स्नातक तह उडान गरेर स्नातकोत्तर अध्ययन पनि गर्दै हुनुहुन्छ र भर्खर उमेरले 24 वर्ष हुनुभएका र सक्रिय पत्रकारिता गर्नुभएका हामी जस्ता विगत लामो समयदेखि पत्रकारिता गरिरहेका पाँच पत्रकारहरूलाई पनि चुनौती दिँदै यो बिचमा अत्यन्त लोकप्रसाद पत्रकारिता गर्नुभएका श्री फुलप्रसाद काफ्रेलाई लोकी पत्रकारिताहरू उहाँले विभिन्न क्षेत्रमा भएका अनियमितता हिनामिना विकास निर्माणमा भएका सुस्थता आर्थिक चलखेल सर्वसाधारणमा भएका दुःखलाई समाधान मार्न प्रस्तुति दिनुभएको जुन समाधानलाई हामीले उहाँले आफ्नो सञ्चार माध्यम चितवनको दैनिक आफ्नो घटना पनि अध्ययन गर्दै आइरहेको छ। उहाँ आफूलाई पत्रकारिता चाहनुहुन्छ उहाँको